पेपर प्रेजेन्टेसन गर्न गर्न गर्ने गर्नेछौँ। जति पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ उहाँले चाहिँ ध्यान दिएर सुन्नु होला। मैले आएर बुझेको भन्नुपर्दछु, मैले पोइटिक प्रतिक्रिया अन्तर्गतको म्यान विथ विस्लिङ ट्युन नोस्टाल्जिक प्याकेज आफैले बेहोर्न गरे, अनुवादित फुलका संज्ञा अनि आधा समाप्ति आत्माहरूबीच बन्दुक पड्काएर पनि हामी बीच लिङ्ग हराएको मान्छे व्यतीत छ। डिनर खान चाख हिसाएका मिठमा कर्पी छिर्ने बन्दुक पड्काएर पनि लाग्छ हामी बीच लिङ्ग हराएको मान्छे व्याप्त छ। हामी बीच लिङ्ग हराएको मान्छे व्याप्त छ। जीवनसम्म समतल अनि सपाट छ जस्तो देखिन्छ। जीवनसम्म समतल अनि सपाट छ जस्तो देखिन्छ। अर्को पनि साथी हुनुहुन्थ्यो, एकजनाको नाम मात्रै छ। अभ्यक्त गर्न सक्छ, जति सम्प्रेषित गर्न सक्छ त्यहाँ आएर तुरन्त प्राप्त गर्छ। त्यसपछि नाटकले एउटा रूप लिन्छ, नाटकले एउटा अवस्थाको निर्माण गर्छ। कार्यपत्रमा हेरिसकेको छैन, कार्यपत्रमा के कुरोहरू आएको छ आज मुख्य गरी यहाँ दुईवटा कुरा पर्फर्मेन्स आर्टको कुरा छ। मलाई लाग्छ कि कला चाहे त्यो फाइन आर्ट होस्, कविताहरू होस्, लेख होस्, साहित्य होस्, नाट्य होस्, ड्रामा होस्, एक्टिङ होस्, सबै एउटै रुखका हाँगाबिङ्गा हुन्, किनभने सबैमा एक्सप्रेसन छ। कलाकारहरूले त्यसलाई लाइन र रङले चाहिने एक्सप्रेस गर्छन्, कवितामा चाहिने लाइनले हुन्छ, शब्दले हुन्छ, साहित्यमा पनि त्यही हो र नाट्यमा चाहिने हामीले चाहिने भावले अथवा चाहिने आफ्नो बडी ल्याङ्ग्वेजले चाहिने त्यही सेम आफ्नो एक्सप्रेसन आफ्नो भावलाई एक्सप्रेस गर्ने हो र पर्फर्मेन्स आर्ट। किशनजीले गोपिनीसित चलितल गरेको, चलितलै मैले त्यही कारणले नै मैले यो किटानका साथ भनेको छु, चलितल गरेको थियो त्यो पेन्टिङ र त्यो मान्छेको राइटिङ हेर्दाखेरि। त्यो पेन्टिङ गर्ने मान्छे त्यही नै हो, तर ऊ राम्ररी अक्षर पनि लेख्नु जान्दैन थियो। सत्य हो असत्य हो धेरै कुराहरू छन्, कसैले कसो भनेका छन् कसैले कसो भनेका छन्। थाङ्काको जन्म हुनु अक्षरको जन्म हुनुभन्दा अगाडि अथवा तिब्बतीले देवनागरीबाट आफ्नो अक्षर बनाउनुभन्दा अगाडि आफ्नो कम्युनिकेसन उनीहरू थाङ्काको मार्फतबाट गर्थे। त्रिपिटक भन्ने कुनै ग्रन्थ तिब्बती भाषामा लेखिएको थिएन अथवा कुनै पनि बुद्धिस्ट ग्रन्थहरू तिब्बती भाषामा लेखिएका थिएनन्। त्यसकारणले भगवान्को सम्पूर्ण जीवनकाल, जीवन चक्र र विविध त्यस बेला भएका घटनाहरूलाई उनीहरूले थाङ्काको रूपमा त्यसलाई पेन्टिङ गरेर एकअर्का कमाजमा कम्युनिकेट गर्दथे। अलि व्यवस्थापनको कमी नै साथै मौसमको कारणले पनि केही कुरा रह्यो, तर जे भए पनि यहाँ मुख्य रूपमा दुईटा प्रयोगको के अरे प्राज्ञहरू उपस्थित भएर जुन कुराहरू हाल्नु हो त्यो कुराहरू हाम्रो लागि धेरै साझेदारी कार्यक्रम गर्नलाई भोलि भावी दिनको लागि। नेपालमा पनि अब विभिन्न किसिमको चाडपर्वहरूमा यस्तो किसिमको गतिविधिहरू हामीले देखि नै रहेका हुन्छन्। एउटा केही उदाहरणहरूको लागि भन्नुपर्दा जस्तै मसनाको रथ तान्दाखेरि त्यो रथ आफै चाहिँ एउटा इन्सुलेसन आर्ट जस्तो त्यो तान्ने मान्छेहरूले त्यो रथलाई तान्ने बेलामा चाहिँ एभ्री इयर त्यो रिपिटेसन भइरहेको छ, हजारौँजना मान्छेहरू त्यो रथ तान्छ। त्यो पनि एउटा पर्फर्मेन्स आर्टले किनेन भन्ने खालको एक किसिमको चाहिँ वर्ग पनि छ। जस्तै मण्डलाहरूले बनाउँदाखेरि त्यो तिहार आर्ट नभन्ने प्रश्न गर्ने खालको एक वर्ग पनि छ। तर पुरानो धार्मिक गतिविधिहरू मा यो कलाको झलक पाए पनि पर्फर्मेन्स आर्ट र हाम्रो पुरानो धार्मिक गतिविधिहरूको एक प्रमुख हाम्रो गोपाल कला उहाँले चाहिँ एउटा ढुङ्गाको चिवाह बनाएर अनि लुगा चाहिँ खोलेर नाच्नुभएको थियो कि उहाँ रङ जिउमा रङ पोतेर। मेरो विचारमा त्यसलाई चाहिँ आर्ग्युएबली है म चाहिँ यो यति हो भनेर भन्न सक्दिनँ।
अर्गुबली त्यो चाहिँ मेरो विचार पर्फर्मन्स आर्ट लाई चाहिँ सुरु गरेको चाहिँ एउटा टाइम हुनुपर्छ जस्तो मलाई लाग्छ। यो चाहिँ 1995 को कुरा हो। अनि उहाँले पनि जीवनको दर्शन ठुलै कुरालाई उहाँले चाहिँ सब्जेक्टमा ल्याउनु भएको थियो। जीवनको दर्शनको कुरा गर्नुभएको थियो, उहाँले धर्मको कुरा गर्नुभएको थियो, जस्तो विषयहरूलाई चाहिँ ल्याइयो भने। अनि पछि पछि गएर साधारण साधारण कुरालाई पनि पर्फर्मेन्स आर्टमा विषयवस्तु बनाइयो आर्टिस्टहरूले। यो चाहिँ 1995 को कुरा। अनि यस्तो किसिमको नेपालमा पनि अब यस्तो किसिमको चाहिँ आर्टले चाहिँ विषयवस्तुहरूको राजनीतिक घटनाहरू तथा वातावरण सम्बन्धी कुराहरू, इन्भाइरोमेन्टल इस्यु, जेन्डर इस्यु अथवा भनौँ पोलिटिकल इस्युहरूले नै विषयवस्तु बनाएको हामी पाउँछौँ। सृजनाको आर्ट सूत्रको कुरा गऱ्यौँ। पछिल्लो समयमा चाहिँ बिन्दु स्पेस फर आर्टिस्ट लसना छ, एमक्यू छ, उनीहरूले चाहिँ पर्फर्मेन्स आर्टले चाहिँ एकदमै गति दिइरहेको छ। यति भन्दै मलाई चाहिँ यहाँ समय दिनुभएकोमा एकाडेमीलाई मैले धन्यवाद दिन चाहन्छु। साथै अतिथि जुलाईमा धन्यवाद भन्दै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद। दर्शकहरूलाई चाहिँ बुझाउन धेरै सजिलो हुन्छ। हाम्रो नेपालको सन्दर्भमा यो पर्फर्मेन्स आर्टको प्रोग्राम धेरै कम नै छ। मुड नआएपछि गर्ने भन्ने होइन कि त्यो पर्फर्मेन्स आर्टमा हामीले धेरै कुरा लगाएर काम गर्ने। एउटा पर्फर्मेन्स काम गर्दाखेरि हामीलाई चाहिँ डायलग पनि जरुरी हुनसक्छ, एउटा स्क्रिप्ट चाहिनु सक्छ, सर्ट फिलिङ हुनुपर्छ, एउटा एक्सन आर्ट रूपमा पनि त्यसलाई लिन सकिन्छ। अरू छ मोबाइल अन्त सपिङ सेन्टरमा छिर्यो उसँग पैसा छ उसले किनेन भने त नि त भन्नु केही छैन नि त। सपिङ सेन्टरमा छिर्यो उसले बुझेन भने त्यसमा उसको हो भने जसले दिन सकेन भने कुन आधारले लिने त्यो बुझ्या हुनु पऱ्यो। अब म त्यस्तै एउटा इक्जाम्पल अनि भोलिस पर्फर्मेन्स आर्टमा रिहर्सल या पूर्व तयारी गर्नु हुन्छ कि हुँदैन, गरिन्छ पर्फर्मेन्स आर्ट रहन्छ कि रहँदैन, त्यो सायद पर्फर्म आर्टतिर धकिन्छ कि पर्फर्मेन्स आर्टै रहन्छ। पर्फर्मिङ भनेको कस्तो भने रिपिट गर्न सकिने कला, रिपिट गर्न सकिने एउटा आर्ट, पर्फर्म गर्न सक्ने पर्फर्मिङ आर्ट भने चाहिँ जस्तै अघि भने नाटक कुनै पनि नाटक छ भने भोलि पनि रिसाइट गर्न सक्छ, पर्सि रिसाइट गर्न सक्छ। त पर्फर्मेन्स आर्ट चाहिँ मलाई जस्तो लाग्छ त्यसलाई रिसाइट गर्न सकिँदैन जस्तो लाग्छ, किनभने आर्टिस्टको त्यो आर्टिस्टको क्यापेसिटी हुना भएको छ। किनभने एक त ऊ आफै पनि स्वयं पात्र हो र उसको आजको अहिलेको सिचुएसन स्ट्रङ छ भने भोलिको सिचुएसन स्ट्रङ नहुनु पनि सक्छ, अनि भोलिको सिचुएसन पनि पर्छ भने साइट बनाउने हो, स्पेस क्रिएट गर्ने त्यो मात्र हो। त्यो पनि प्रपञ्चको जिन्दगी मनोवैज्ञानिक हजुरलाई अडियन्स चाहिँ के हुन्छ सुपर आएर सुन्छ होला पर्फर्ममा हातमा पर्फर्मर पनि त्यो अडियन्ससँग इन्भल्भ हुन्छ, अडियन्स पनि त्यो पर्फर्मेन्ससँग इन्भल्भ हुन्छ, इन्डाइरेक्टली डाइरेक्टली देयर इज अ लिङ्क अडियन्स। त्यो ग्याप हटाउनलाई नै जस्तै होला हामी कुनै एउटा प्रोग्राममा जानु भने चाहिँ कतापट्टि बसेको हुन्छौँ।
मोजाइकला पेन्टिङ। हिजो यो हजारको चेन्ज गरिदिन्छु भन्नुभएको थियो कि म्याडमले, गरिदिनु है हाम्रो यहाँको म्याडमले, त्यो हजारको चेन्ज गर्न पर्ने कि एक सय छैन है, यता छ यो हजारको चेन्ज हुन्छ सय सयको छैन छैन, हिजो चेन्ज गरिदिन्छु भन्नुभएको थियो, सेकेन्ड के त गर्ने हिजो 1000 को चेन्ज गरिदिन्छ भनेको हजुरले होइन, हजुरले होइन 1000 को चेन्ज गरिदिन्छ भनेको मलाई, 1000 को नोट 100 100 बनाइदिन्छ भनेको कि होइन र छ होला नि 500 थुप्रै छ होला, दुइटा मात्रै अर्को एउटा नि यता छ 500 को ल त थ्याङ्क यू है, नेपालको रङ हो नि त झन्डाको, ऊ हेर्नु त ऊ त हेर्नु त तरकारी पढाइन्छ कि
तरकारी भन्ने वस्तुको विषयमा जानकारी दिन्छ कि तरकारी तपाईँले कति टिप्नुहुन्छ कसरी बन्छ त्यो भित्र चाहिँ कहाँ आउँछ कि फेरि कत अटोमेटिक पऱ्यो नि त त्यो पर्फमेन्सले पनि त्यही खालले गर्न खोजेको हो कि भोलि तिन चारपल्ट मैले हेरेँ आधी घन्टासम्म त त्यहीँ नै बोलाएर हेर्दा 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 गरेँ तर त्यो एकदम छोडियो मैले पछि थाहा पाएँ त्यो पनि फिल गर्न सकेन संविधान नबनेको अवस्था थियो है त्यो चाहिँ आर्टको होइन पर्फमेन्सको थ्रुबाट कसरी जान्छ मलाई सुरु त्यो बिचमासम्म बस्दाखेरि बोली नै भएको हुँदाको अवस्थामा पनि त्यति नै सानो किनभने म त्यहाँ पछि पनि गएर हेरेँ दुई दिनबाट गएँ होइन सर्नु हुँदा पनि त्यति नै त्यो मिनिङफुल थियो सोह्र घन्टा बस्यो बिचरा एउटा अर्घ्य चाहेर आएर हिँड्यो बिचरा हुन्छ बाहिरतिर नेपालमा मात्र होइन विदेशमा पनि म न्युयोर्कमा एउटा ग्यालेरीमा गएको थिएँ एकदम भगवान् ग्यालेरी त्यहाँ एकदम भगवान् आर्टिस्ट जर्ज बासिलिक्सको पेन्टिङ एक्जिबिसनमा लाइक आइडिया के बुझ्नुहुन्छ भनेर गरेर मान्छेलाई पनि केही फाइदा होला कि अब तपाईँलाई पनि केही हामीलाई पनि केही फाइदा होला सबैलाई घडी छ कसैलाई घडी उ त्यहाँ छ राम्रो थिएन तपाईँले अब कसरी गर्नुहुन्छ मैले पनि त्यो त्यति स्पेसिफिक त्यो लेसन लिएर चाहिँ पढाएन मैले अनि एउटा सानो त्यो इन्टरप्ट गरेँ मैले हामीलाई चाहिँ जापानको एउटा आर्टिस्ट नाचेको र हामीले नाचेको के फरक छ भन्ने कुरा कलाकारले नाच्नु र एउटा साधारण बच्चाले नाच्नु के फरक हुन्छ अरूको लागि नयाँ अरूको हेर्ने गर्दालाई नै नयाँ तरिकाले प्रस्तुति मात्रै गर्छ पर्फर्मेन्समा त्यही हो फ्रिडम पहिला पुरानै कुराहरूलाई दिनुपर्छ अब पुरानो कुरालाई पुरानो कुरालाई लिएर काम गर्न नसके पनि होइन अब जस्तै भनौँ अहिलेका कलाकारहरूले पोस्ट मोडर्न युगमा जति तर त्यो पर्फर्मेन्स हेरेको थ्याङ्क यू मैले चाहिँ बुझेँ अब पनि पर्फर्मेन्स आर्टको बारेमा चाहिँ यत्रो विरोध भाषाहरू छ त्यसलाई आर्ट पहिला कुनै यो आर्ट यस्तो कला जन्माएको हुन्छ नि अर्को भन्छ अब नेपाल भन्छ नेपाली जर्मनीले भन्छ कि जर्मनी रसियाले भन्छ रसियाले भन्छ फ्रान्सले भन्छ फ्रान्सले पनि तपाईँको फेरि युएसएले भन्छ युएसले आर्ट भनेको चाहिँ देश जुन यो देशले बनाएको त्यो देशले बनाएको यो स्ट्रेन्थ पनि छ होला यु सी द स्ट्रेन्थ ओ पेन भयो ल गोली नै हानेपछि दुख्यो वाट इज वाट डु एक्सपिरियन्स भ्युअरले के एक्सपिरियन्स गर्छ अनि
कस्तो लाग्छ भने आर्ट अब हाम्रो धरातलमा बसेको हाम्रो आफ्नो पहिचान दिनुपर्छ जस्तो लाग्छ, आफ्नो नेटिभ आइडियाज हुनु पर्यो। जस्तै मच्छिनाथको लिङ्कबाट त्यो पनि लिङ्क हुन्छ हाम्रो आजको चिफ गेस्ट समाजसेवी साहित्यकार हाम्रो क्षेत्रमा चिर परिचित नाम भएको छ। भर्खरै दिल्लीमा गएको थिएँ, उहाँको दिल्लीमा पनि उहाँको फ्यान क्लब हुन्छ। लन्डनमा पनि हाम्रो नवेलजीको फ्यान क्लब खोलिएको छ, अमन गुरुङ त्यहाँ हुनुहुन्छ प्रेसिडेन्ट। र देशभरि विदेशभरि उहाँले सानै उमेरमा जुन लोकप्रियता पाउनुभयो, ललितकला क्याम्पसलाई कृतिपुरमा सारेर डिग्रीसम्मको व्यवस्थापनमा उहाँले जुन योगदान पुर्याउनु भयो त्यसले गर्दा नेपाल सरकारको सोधे इन्ट्रेक्सन भोलि एउटा प्रोग्राम राख्ने धेरै तरिका हुन्छ। प्रबन्ध आर्टलाई विश्वमा चिनाउन के गर्ने कि नेपालीले बनाएको प्रबन्ध आर्टसँग पेन्टिङहरू भोलि विश्वका ठुला युनिभर्सिटीहरू पढाइहाल्छ, मान्छेले तपाईँले बोलाउनु नेपालको कलाकार प्रबन्ध आर्टमा मान्छेले नसोचेको बाटो उहाँले देखायो। पानी चाहिँ सेल सर्भिस गरिदिनु होला है, धन्यवाद। फिल्ममा हिरोले अथवा लाइभ कन्सर्टहरू मजाले गीत गाउँदा सबै पर्फमेन्स आर्ट अन्तर्गत पर्छ होला जस्तो लाग्थ्यो, तर त्यस्तो रहेनछ। पर्फमेन्स आर्ट र पर्फर्मिङ आर्टमा चाहिँ फरक रहेछ। म त्यो कुरामा चाहिँ एकदम म चाहिँ आफैमा कन्फ्युजन मुक्त भएँ। लाग्यो मलाई पर्फमेन्स आर्ट भनेको चाहिँ यो क्रेजी कन्सेप्टबाट गर्ने आर्ट होइन, म आफै पनि क्रेजी सोध्छु। यदि म पनि त्यस्तै क्रेजी कन्सेप्टहरू के आयो भने म प्राग्रेजीहरू हुन्छ हाम्रो मनिसलालजीहरूसँग कोअर्डिनेसन गरेर म पनि के गर्छु। नमस्कार, मेरो म मनिसलालजी आज हेर्छु कलालाई डिफ्रेन्ट रूपमा देखेँ। मैले उहाँ पनि कलाकार आज कलालाई डिफ्रेन्ट रूपमा देखेँ र अघि एकजना पत्रकारजीले सोधे जस्तै यो नाटकसँग सम्बन्ध रहेन, होइन इट्स लाइक एक्सप्रेसिङ युर सेल्फ इन डिफ्रेन्ट लेभल अफ आर्ट भनेर मैले त्यो बुझेँ होइन, कम्बिनेसन अफ द डिफ्रेन्ट आर्ट भनेर बुझेँ। धेरै आर्टिस्टहरू हामीले नि अब पाठन गरेको थिएँहरू भने अब त्यसमा नि केही गर्न सक्छु कि भन्ने मलाई आशा छ यसमा। त्यही भन्दै प्रोग्राम गर्नुभएको मौका दिनुभयो प्राइभेसहरूले लोकगीतहरू मेरो लाइफ नै हुन्थ्यो, कहिलेकाहीँ अब माइकिङमा कहिलेकाहीँ आयो भने पनि अब आफै मादल बजाएर पनि गर्थेँ नि त गाउँदेखि काठमाडौँसम्म गरियो दोस्रो चाहिँ तर लाइफको अनि सबै थाहा थिएन। आज अलिकति मौका पाएँ आधामा, कहिले आधा त बुझ्नै भएको थियो नि, आधामा छोरीको लागि लिनु परेको थियो आज यसलाई मिलौँला भनेर सिनेमा चाहिँ आर्ट विज्ञानले सेउ खानुभयो होइन, अनि त्यो स्मेल अनि मलाई त्यो सेउ खाएको बासना सुनाएको हो कि त्यो खाएको चपाएको त्यो साउन्ड सुनाएको त्यो मलाई अचम्म लाग्यो, जस मैले साउन्ड फिल गरेँ। लक्ष्मी धन्यवाद, अब बधाई पनि छ कार्यक्रम सक्सेस गराउनु, मलाई त सधैँ पनि बधाई नै भयो, बधाई नै बधाई पनि छ कार्यक्रम सक्सेस गराएको।
उहाँ पनि भलिबल खेलाडी हो क्या पुरानो त्यो भएर ए त्यसो अहिले पनि म पढिरहेको छु सिकिरहेको छु मलाई धेरै चाहिँ गर्ने राम्रो आर्ट गर्ने अब साथीहरू मेरा वरिपरि नै चाहिँ निस्किसके मेरा भाइ भतिजाहरू छोराछोरीहरू भनेपछि के हुन्छ भने यो निरन्तर गर्दै जाने कुराहरू सिक्दै जाने कुराहरू हुन्छ कहिले पनि यसमा चाहिँ म एकदम एक नम्बर म चाहिँ एकदमै पर्फेक्ट 100% त्यसले गर्दा यो विषय पनि त्यस्तो लाग्यो तर कस्तो छ भने समय सँगसँगै यसका परिभाषाहरू हुँदै जाने छु अथवा खाता खोलेको भन्छ होइन बिउ राखेको भन्छ त्यही भएर तपाईँहरूको यो सबै नम्बरहरू हामी दिइदिएको र हाम्रो फिक्स प्रोग्राम हो 20 लागि पछि 20 लागि चाहिँ पछि मलाई पेसर आयो भने हामी सल्लाह लिएको राम्रो छ मनिष देख्छ सल्लाह गऱ्यो 20 भयो 20 मात्रै गरेको हामी टाइट प्रोग्राम राखेको किनकि जम्मा 2 मात्रै देखियो थियो हाम्रो नजरमा 5-10 होइन 20 चाहिँ इन्डस्ट्रीमा थियो भने हामीले हिम्मत गरेर 20 पुऱ्याएको छ त्यो हिम्मत बढेर 32 पुग्यो होइन हिजोबाट कन्टिन्यू आइराख्नुपर्छ त्यही भएको हुनाले हामीले यसलाई रहिचाहि अर्कोचोटि अर्को सेसनमा हुन्छ अर्को सेसन हामीले फेरि छिट्टै नै हामी गर्छौँ र पहिला हामीले पोखरा र धरान जाँदैछौँ र यो पोखरा र धरानमा हामीले यो दुईवटा फर्मबाट जसले उत्कृष्ट किनकि मैले यो खास हिजै लिने हो किनकि हामीले सिकाएपछि पर्फर्मेन्स आर्टिस्ट भोरेको त के भएर हामीले मनिष दाइले सिकाएकै भइदिइहाल्छ भनेर खास यो हिजै लिने हाम्रो तालिम थियो फर्म किनकि जसले पहिला पनि इन्ट्रेस्ट पहिला जसले बुझेको हुन्छ नि यो फर्म हेरेर उत्कृष्ट यहाँबाट 1 छन् हामीले र उसलाई धरानमा लान्छ 1 अर्कोलाई पोखरा लान्छ उत्कृष्ट त्यही भएको हुनाले यो फर्म भरिएको र बाँकी अब सुरुवात भएको छ यसलाई यो हामी अब के सोध्छौँ भने अस्ति हाम्रो एकाडेमीको अन्त 3 प्राय पर्फर्मेन्स आर्टिस्ट भनेर हामीले हजुरले यो ट्रेनिङमा आएर सहभागी शुल्क यो हजुरलाई ट्याक्सी यातायात खर्च हस् धन्यवाद थ्याङ्क यू बेबी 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 ओलाई बेबी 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 कस्तो सुटर ए